सो हे गाइस, स्वागत छ तपाईहरुलाई ओलिज स्टोरको युट्युब च्यानलमा। म धीरेन श्रेष्ठ फेरि अर्को नयाँ फोन लिएर आइसकेको छु। यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई 14 र 14 प्लस को अनबक्सिङ गरेर देखाएको थिएँ भने यो भिडियोमा चाहिँ हामीले 14 प्रो को सिरिज लिएर आएका छौं र 14 प्रो मा चाहिँ हामीले 14 प्रो र 14 प्रो म्याक्स पाएको छौं हैन। सो प्रो सिरिजमा चाहिँ लगभग सबै कुरा सिमिलर नै हुन्छ हैन, तर प्रो भन्नेबित्तिकै अलिकति एडभान्स हुन्छ र यो दुईटाको कुरा गर्नु छ भने लगभग सिमिलर हुन्छ के। जस्ट डिफरेन्स मात्र के हो भन्दाखेरि अलिकति सानो साइजको मोबाइल चाहिएको छ अनि हातमा ठ्याक्क फिट हुने खालको मोबाइल चाहिएको छ भने चाहिँ आइफोन 14 प्रो विल बी पर्फेक्ट फर यु। तर यदि तपाईहरुलाई अलिकति ठुलो साइज चाहिएको छ, भिडियो सिडियो हेर्नु छ, गेम खेल्नु छ भने चाहिँ आइफोन 14 प्रो म्याक्स विल बी पर्फेक्ट फर यु। सो त्यही भएर हामीले आज यो दुईटै फोनको अनबक्सिङ नगरेर आज हामीले सबभन्दा ठुलो फोन आइफोन 14 प्रो म्याक्स यसको अनबक्सिङ गर्न जाँदैछौँ। सो लेट्स गेट स्टार्टेड। सो यो दुईटाको साइज डिफरेन्स तपाईहरुले यही हेर्न सक्नुहुन्छ हैन। यो अलिकति सानो छ, यो अलिकति ठुलो छ। सो यसको साइजको कुरा गर्नु छ भने चाहिँ 6.1 इन्चको साइज हुन्छ यो र 14 प्रो म्याक्सको कुरा गर्नु छ भने चाहिँ 6.7 इन्चको स्क्रिन हुन्छ यसको। सो यसलाई चाहिँ अहिले साइडमा राख्दिउँ र हामी आज यसको अनबक्सिङ गरेर तपाईहरुलाई देखाइदिइहाल्छु है त। सो बेसिकली अरु फोन जस्तै नै तपाईहरुले बाहिर प्याकेजिङ लगभग सिमिलर पाउनुहुन्छ यसको पनि। सो एप्पलले चाहिँ तपाईहरुलाई सधैँ नयाँ नयाँ फोनको कलरहरुले सरप्राइज गर्छ। जस्तै तपाईहरुले 12 को कुरा गर्नुहुन्थ्यो भने चाहिँ पेसिफिक ब्लू नयाँ कलर आएको थियो भने 13 मा चाहिँ सायरा ब्लू भन्ने कलर आएको थियो नयाँ कलर, र अहिले 14 प्रो सिरिजमा चाहिँ अर्को नयाँ कलर आएको छ। यो कलरको नाम चाहिँ डीप पर्पल कलर हो हैन। अब खोलेर हेरिदिइहालौँ कस्तो कलर रहेछ यो। सो ढिला नगरिकन यसलाई अनबक्सिङ पनि गरेर हेरौँ है त। सो सुरुमा यसको जिपलाई हामी माथिबाट तान्न गइरहेछौँ। तान्दिउँ र फाल्दिउँ, तल पनि तानेर फाल्दिउँ। सो द्याट वाज इट। सो सिम्पली हामीले यसलाई यहाँबाट यसरी तान्यो भने सक्यो। ओइ डेम। अनि अघि मैले तपाईलाई एउटा सायद कुरा भन्न छुटाएको छु हैन। आइफोन नर्मल सिरिज र प्रो सिरिजमा चाहिँ के फरक हुन्छ भन्दाखेरि प्रो सिरिजमा चाहिँ तीनवटा क्यामेरा हुन्छ कि। एउटा वाइड एंगल क्यामेरा भयो, एउटा नर्मल क्यामेरा, अनि अर्को क्यामेरा चाहिँ तपाईहरुको थर्ड वान चाहिँ टेलिफोटो लेन्स भनेर एड गरेको हुन्छ। सो टोटल तपाईहरुको तीनवटा क्यामेरा हुन्छ। सो टेलिफोटो लेन्सबाट चाहिँ तपाईहरुले पोर्ट्रेट फोटोहरु खिच्नको लागि अलिकति जुम गरेर खिच्नको लागि चाहिँ त्यो लेन्स धेरै काम लाग्छ। पर्पल कलर भए तापनि हैन। सो तपाईले देख्न सकिराख्नु भएको छ कि छैन मलाई थाहा छैन, बट यो चाहिँ अलिकति अर्कै एक्साइटिङ खालको कलर रहेछ। जस्तो तपाईहरुले मैले अलिकति साइडबाट हेर्दाखेरि यो अलिकति म्याट ब्ल्याक जस्तो कलरमा देखिरहेको छ हैन, अनि अलिकति लाइट पार्ने बित्तिकै पर्पल देखिरहेको छ कि। सो एकदमै एक्साइटिङ कलर हो। आई रियली लभ इट। म एकदमै उत्सुक भइसक्यो खोल्नलाई हैन। सो हामी अब यसलाई खोलेर हेरिहालौँ। अब नर्मली म यसलाई यहाँबाट पुल गरिदिन्छु र यो फोनलाई एकछिनको लागि अब हामी साइडमा राखिदिउँ। सो बट्टाको भित्र चाहिँ अरू तपाईहरुले धेरै कुरा एक्सपेक्ट गर्न सक्नुहुन्न, किनकि एप्पलले 12 पछि चाहिँ एडाप्टर चाहिँ हटाइदिइहाल्यो। उनीहरूले अब आई डोन्ट नो किन हटाए, सायद छुट्टै किन्नुपर्छ भनेर हटायो होला। भने तपाईहरुले अर्को भित्र केबल पाउने भनेको चाहिँ USB-C टु लाइटनिङ केबल तपाईहरुले एउटा पाउनुहुन्छ। सो भित्र चाहिँ अरू एप्पलको फोनहरुमा पाउने जस्तै एउटा स्टिकर त पाइहाल्नुहुन्छ होला हैन। अनि युजर म्यानुअल डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरुमा, अनि इंग्लिशमा पनि युजर म्यानुअल छ। अनि यहाँ चाहिँ स्पिन रिमुभर एउटा भइहाल्यो। सो यति मात्र हो यो बट्टाभित्र, अरू केही पनि छैन। सो हामी चाहिँ अब सिधै फोनतर्फ लागौँ ढिला नगरिकन। सो अब यसको माथिको स्टिकर निकाल्नुभन्दा पहिला चाहिँ म यसको बारेमा अलिकति भनिदिइहाल्छु हैन। दिस इज आइफोन 14 प्रो म्याक्स। अनि यसको स्क्रिन साइजको कुरा गर्नु छ भने चाहिँ 6.7 इन्चको स्क्रिन हुन्छ यसको, र यसको माथिको डिस्प्लेको कुरा गर्नु छ भने चाहिँ ओलेड डिस्प्ले हुन्छ यसमा। सो यो फोनमा चाहिँ तपाईहरुले एप्पलको आफ्नै चिप A16 बायोनिक चिप पाउनुहुन्छ विथ हेक्सा कोर। सो 14 प्रो सिरिज लिनुपर्ने एकदमै धेरै स्पेसिफिक फ्याक्टरको कुरा गर्नु छ भने चाहिँ यसमा तीनवटा क्यामेरा राखेको हुन्छ। दुईटा क्यामेरा चाहिँ तपाईहरुको 12 मेगापिक्सलको हुन्छ भने चाहिँ एउटा क्यामेरा चाहिँ 48 मेगापिक्सलको हुन्छ। सो मेगापिक्सलले के डिफरेन्स पार्छ भन्दाखेरि तपाईहरुले जहिले पनि फोटो खिच्दाखेरि फोटो इज मेड अफ पिक्सल्स के। पहिलादेखि नै जुन पनि फोटोहरु तपाईले हेर्नु छ भने चाहिँ सानसाना डटले बनेको हुन्छ, त्यसलाई चाहिँ पिक्सल्स भन्छ। र त्यो पिक्सल्सको मात्रा जति धेरै भयो त्यति तपाईको फोटो चाहिँ क्लियर आउने भयो। अनि तपाईले पुरानो फोनबाट खिच्दाखेरि जुम गर्दाखेरि एकदम ब्लर आउने, स्क्वायर बक्स टाइपको देख्ने, त्यो भनेको चाहिँ पिक्सल्स हो के। त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि लो पिक्सल भएको कारणले गर्दाखेरि तपाईहरुको फोटो त्यस्तो धेरै शार्प आउँथेन। भने तपाईहरुको 48 मेगापिक्सलले चाहिँ त्यसमा धेरै हेल्प गर्ने भयो। एकदमै क्रिस्टल शार्प फोटो चाहिएको छ भने चाहिँ 48 मेगापिक्सल विल बी बेस्ट फर यु। अर्को कुरा गर्नु छ भने चाहिँ तपाईहरुले 48 मेगापिक्सलको क्यामेराबाट यदि फोटो खिचिराख्नु भएको छ भने चाहिँ 4 टाइम्स जुम गर्दाखेरि पनि तपाईहरुले फोटो खिच्नुभयो भने त्यसमा क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज। र त्यो 48 मेगापिक्सलको फोटोमा अझ तपाईहरुले र फोटो खिचिराख्नु भएको छ भने चाहिँ तपाईहरुलाई पोस्टमा एडिट गर्ने बेलामा चाहिँ एडिट गर्नलाई धेरै सजिलो हुने भयो। सो यो त थियो फोटोको कुरा। अब भिडियो कस्तो आउँछ त। सो भिडियोको बारेमा म तपाईहरुलाई अलिकति भनि पनि हाल्छु हैन। भिडियोको क्वालिटी चाहिँ खिच्ने बेलामा साइजले डिटरमाइन गर्छ के। सो तपाईले युट्युबमा हेर्नुहुन्छ भन्ने पनि 1920 HD हैन, अनि 4K भनेर त्यो छुट्टै क्वालिटी हुन्छ नि। त्यो चाहिँ भिडियोको
भिडियोको साइज हो खास भन्नुपर्दाखेरि। सो अहिले चाहिँ एकदमै चलिआएको चाहिँ 4K साइज हो। पहिला चाहिँ HD चलेको थियो भने अहिले HD मान्छेहरूले अलिकति तिरमिरी लान थालेको छ। 4K इज रेकमेन्डेड अहिले जहाँ पनि। सो यो फोनले चाहिँ 4K त्यो पनि प्रो रेज रमा खिच्छ, त्यो चाहिँ एप्पलको र हो। अनि तपाईँहरूले त्यसलाई पोस्टमा कलर ग्रेड गर्दाखेरि पनि यु विल गेट अ लट अफ एडभान्टेज। अनि 13 प्रोमा चाहिँ तपाईँहरूले सिनेम्याटिक भनेर एउटा मोड पनि पाउनु भएको थियो क्यामेरामा, त्यो चाहिँ 14 मा पनि कन्टिन्यू भएको छ। तर त्यसमा चाहिँ के थियो भन्दाखेरि HD मा मात्र खिच्थ्यो कि सिनेम्याटिक मोड, जसले गर्दाखेरि अलिकति क्वालिटीमा कम्प्रोमाइज भएको जस्तो तपाईँलाई फिल हुन्थ्यो भने यो फोनमा चाहिँ तपाईँहरूले सिनेम्याटिक मोड 4K मा पनि खिच्न सक्नुहुन्छ भने तपाईँहरूसँग दुईटा अप्सन भयो, एउटा 24 फ्रेम्समा खिच्ने र अर्को चाहिँ 30 फ्रेम्समा खिच्ने। र मैले यो फ्रेम्स भनेको छु, वाट इज फ्रेम्स अघि मैले त्यो साइज भनिहालेँ होइन। र फ्रेम्सले चाहिँ तपाईँहरूको के डिटरमाइन गर्छ भन्दाखेरि भिडियोको स्मुथनेस, कतिको स्मुथ बनाउँछ तपाईँहरूलाई भिडियो। यदि तपाईँहरूलाई धेरै स्मुथ बनाउँछ भने चाहिँ 30 फ्रेम्स या 60 फ्रेम्स या 120 फ्रेम्स त्यस बढाउँदै जानुपर्ने हुन्छ फ्रेम्सलाई भने। र तपाईँहरूलाई स्टिडी र नर्मल फ्रेम्स चाहिएको छ भने चाहिँ 24 फ्रेम्स चाहिँ अहिले एकदमै धेरै पपुलर छ। सो अब यसको एक्सटिरियर हेरिहालौँ होइन। यहाँ नर्मली पनि पावर बटन भइहाल्यो, भोल्युम अप एन्ड डाउन बटन भइहाल्यो, साइलेन्ट मोड गर्नको लागि यहाँ स्विच भइहाल्यो होइन। सो यहाँ चाहिँ तपाईँहरूले सिमको स्लट देख्नुहुन्छ। सो यो फोनमा चाहिँ एउटा मात्रै फिजिकल सिम हाल्ने ठाउँ भए तापनि तपाईँहरूले यसमा दुईटा नम्बर या भनौँ दुईटा सिम चलाउन सक्नुहुन्छ यसमा। सो एप्पलले चाहिँ 3 थरीको फोन प्रड्युस गर्छ। एउटा चाहिँ तपाईँहरूको US रिजनहरूमा बढी पपुलर छ, त्यो भनेको चाहिँ दुईटा इसिम भएको फोन। त्यसमा चाहिँ फिजिकल सिम नै हाल्न मिल्दैन, दुईटै इसिम हाल्नुपर्ने हुन्छ होइन। अर्को चाहिँ तपाईँहरूको हङकङ र चाइनाहरूमा धेरै पपुलर हुन्छ, त्यो चाहिँ दुईटै फिजिकल सिम हाल्ने फोन। त्यसमा चाहिँ इसिम हाल्न मिल्दैन, तर दुईटा फिजिकल सिम चाहिँ हाल्न मिल्छ फेरि, जुन चाहिँ तपाईँहरूले अरू फोनहरूमा पनि धेरै पपुलर भएको हुन्छ। एउटै फोनमा दुईटा फिजिकल सिम हालेर हामीले दुईटा नम्बर युज गरिरहेको हुन्छ होइन। सो अस्तिसम्म चाहिँ हामीले के फेस गरिरहेको थियो भन्दाखेरि नेपालमा जुन अफिसियली हाम्रो यो अफिसियली आएको फोन भएको भएर यसमा चाहिँ एउटा फिजिकल सिम मात्र हाल्न मिल्थ्यो, जसले गर्दाखेरि एउटा फोनमा चाहिँ एउटा मात्रै सिम हाल्न मिल्थ्यो अनि तपाईँहरूले एउटा मात्रै नम्बर चलाउन मिल्थ्यो। अलिकति झन्झट थियो, दुईटा फोन बोकिराख्नु पर्ने त्यस्तो थियो भने। अब अहिले चाहिँ के भएको छ भन्दाखेरि रिसेन्टली नै नेपाल टेलिकममा चाहिँ ई सिम पनि आइसकेको छ, जसले गर्दा तपाईँले एउटा सिम चाहिँ फिजिकल सिममा एनसेलको सिम हाल्न सक्नुभयो, अर्को चाहिँ तपाईँहरूले यही फोनमा ई सिम पनि हाल्न सक्नुहुन्छ। सो त्यो चाहिँ एउटा फाइदा भएको छ, जसले गर्दा अब नेपालमा आउने अफिसियल फोनहरूमा पनि दुईटा सिम या दुईटा नम्बर युज गरेर तपाईँले चलाउन सक्ने भयो। अब ढिला नगरिकन यसको माथिको स्टिकर निकालेर हेरौँ होइन। सो यो चाहिँ एकदमै गुजबम्स आउने मोमेन्ट हो गाइस। वाउ। सबैलाई अन पनि गरेर हेरौँ। सो मेरो फोन चाहिँ स्टार्ट भइसकेको छ अनि यहाँ नमस्ते भनेर लेखिरहेछ अनि हेलो भनेर चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेज यहाँ लेख्ने रहेछ। सो यहाँ माथि नोजल हेर्नुहुन्छ भने चाहिँ 14 प्रो सिरिजमा चाहिँ हामीले डिफ्रेन्ट पाएको छौँ, यसलाई चाहिँ डाइनामिक आइल्यान्ड भनेर भन्ने रहेछ एप्पलले। र 13 को सिरिजमा चाहिँ यो नोजल माथि नै एट्याच भएको थियो भने यो चाहिँ अलिकति छुट्याएर आएको रहेछ। यो पनि अलिकति एट्र्याक्टिभ खालको कुरा लाग्यो मलाई चाहिँ। र आइल्यान्डमा के छ भनेर हेर्नु पर्दाखेरि चाहिँ फर्स्टमा त फ्रन्ट क्यामेरा तपाईँहरूले देखिहाल्नुभयो 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा हुन्छ भने यहाँ चाहिँ सेन्सरहरू राखेको छ, जस्तै तपाईँको फेस आइडी डिटेक्ट गर्नको लागि सेन्सर चाहिँ यहाँ आउँछ भने। तर यो आइल्यान्डमा चाहिँ हामीले स्पिकर पाउँदैनौँ, स्पिकर चाहिँ यहाँ माथि राखेको हुन्छ। सो म चाहिँ यो आइफोनलाई अहिले एक्टिभेट गर्दैछु अनि यहाँ चाहिँ इट विल टेक फ्यु मिनट्स टु एक्टिभेट यो आइफोन भन्नु पर्ने छ। सो दिस इज इट गाइज। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? पक्कै पनि मन पऱ्यो होला, त्यही भएर तपाईँहरूले लास्टसम्म हेरिराख्नु भएको छ। सो दिस इज इट गाइज, आइफोन 14 प्रो म्याक्सको अनबक्सिङ तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला, त्यही भएर तपाईँहरूले लास्टसम्म हेरिराख्नु भएको छ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने ओली स्टोरको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र यस्तै नयाँ नयाँ दामी प्रडक्टहरूको भिडियो हेर्नु छ भने चाहिँ तल नोटिफिकेसनको बेल पनि अन गर्नु होला र होपफुली अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। बाई बाई एन्ड टेक केयर।